हाम्रो कक्षा 10 को इकाइ 4 अन्तर्गत मुद्रा बैंकिङ तथा गैर बैंकिङ वित्तीय संस्था रहेको छ। यसमा चाहिँ हामीले वस्तु विनिमय प्रणाली र यसका कठिनाइहरू, मुद्राको विकास, मुद्राको परिभाषा, मुद्राका प्रकारहरू, मुद्राका कार्यहरू, र मुद्राका अन्य कार्यहरू सबै अध्ययन गरिसकेका छौँ। त्यसपछि हामी आज चाहिँ बैंकको बारेमा अध्ययन गर्न जाँदैछौँ। बैंक भन्ने शब्द फ्रेन्च भाषाको बेङ्क्यु भन्ने शब्दबाट आएको हो। बैंक भन्ने शब्द चाहिँ फ्रेन्च भाषाको बेङ्क्यु भन्ने शब्दबाट आएको हो, जसको अर्थ बेङ्क्युको अर्थ चाहिँ बेन्चमा बसेर रुपियाँ पैसाको लेनदेन वा कारोबार गर्ने कार्यलाई जनाउँछ वा मलाई विश्वास गर भन्ने हुन्छ। सामान्य अर्थमा भन्नुपर्दा, हाम्रो बोलीचालीको भाषामा भन्नुपर्दा रुपियाँ पैसाको कारोबार गर्ने वैधानिक संस्थालाई बैंक भनिन्छ। अर्थशास्त्रको भाषामा भन्नुपर्दा विभिन्न खाताको माध्यमबाट उपभोक्ताको पैसालाई निक्षेपका रूपमा स्वीकार गर्ने र निक्षेपकर्तालाई आवश्यक परेको बेलामा पूर्ण भुक्तानी गर्ने क्षमता राख्ने वित्तीय संस्थालाई बैंक भनिन्छ। अर्थशास्त्रको भाषामा भन्नुपर्दा विभिन्न खाताको माध्यमबाट उपभोक्ताको पैसालाई निक्षेपका रूपमा स्वीकार गर्ने र निक्षेपकर्तालाई आवश्यक परेको बेलामा पूर्ण भुक्तान गर्ने क्षमता राख्ने वित्तीय संस्थालाई बैंक भनिन्छ। सीआर क्रोथरका अनुसार बैंक आफ्नो तथा अन्य व्यक्तिहरूको ऋणको व्यवसायी हो, जसको कार्य अरूसँग ऋण लिनु र यसको बदलामा आवश्यक परेकालाई ऋण प्रदान गरी मुद्राको सृष्टि गर्नु हो। सीआर क्रोथरका अनुसार बैंक आफ्नो तथा अन्य व्यक्तिहरूको ऋण व्यवसायी हो, जसको कार्य अरूसँग ऋण लिनु र यसको बदलामा आवश्यक परेकालाई ऋण प्रदान गरी मुद्राको सृष्टि गर्नु हो। वित्तीय बजार सरकारबाट मान्यता प्राप्त उपकरणहरू तथा वित्तीय सेवा कारोबार हुने सङ्गठित बजारलाई वित्तीय बजार भनिन्छ। जस्तै चेक मुद्रा आदि रहेको छ। अनि यसका प्रकारहरू चाहिँ वित्तीय बजारका प्रकारहरू: मुद्रा बजार 1 वर्षभन्दा कम अवधिको मौद्रिक उपकरणको कारोबार हुने बजार मुद्रा बजार हो। 1 वर्षभन्दा कम अवधिका लागि मौद्रिक उपकरणको कारोबार हुने बजार मुद्रा बजार हो। जस्तै मुद्रा चेक, ट्राभल चेक आदि यसमा पर्छ। मुद्रा बजारमा अल्पकालीन ऋण उपलब्ध गराउन वाणिज्य विकास बैङ्कहरू र वित्त कम्पनीहरूले काम गर्छन्। मुद्रा बजारमा चाहिँ अल्पकालीन ऋण उपलब्ध गराउन वाणिज्य विकास बैङ्कहरू र वित्त कम्पनीहरूले काम गर्छन्। पुँजी बजार 1 वर्षभन्दा बढीको वा दीर्घकालीन कारोबार हुने वित्तीय बजार पुँजी बजार हो। स्थिर सम्पत्तिहरूका लागि आवश्यक पर्ने पुँजी दीर्घकालीन रूपमा उपलब्ध गराइन्छ, जस्तै सेयर, प्रतिज्ञापत्र, बोन्ड, डिबेन्चरहरू। मुद्रा बजार भनेको चाहिँ 1 वर्षभन्दा कम अवधिको मौद्रिक उपकरणको कारोबार हुने बजार हो भने पुँजी बजार भनेको चाहिँ 1 वर्षभन्दा बढीको वा दीर्घकालीन कारोबार हुने वित्तीय पुँजी बजार हो। वित्तीय बजार पुँजी बजार हो। अनि बैंकको वर्गीकरण एकमा रहेको छ। बैंकको वर्गीकरणमा केन्द्रीय बैंक, वाणिज्य बैंक, विकास बैंक अनि वित्तीय कम्पनीहरू, लघु वित्तीय संस्थाहरू रहेको छ। यसमा चाहिँ हामीले सबैभन्दा पहिला केन्द्रीय बैंकको बारेमा अध्ययन गर्न जाँदैछौँ। केन्द्रीय बैंक देशको सम्पूर्ण वित्तीय संस्थाहरू र वित्तीय कारोबारहरूलाई व्यवस्थित गर्ने उद्देश्यले केन्द्रीय बैंकको व्यवस्था गरिएको हुन्छ। देशको चाहिँ सम्पूर्ण वित्तीय संस्थाहरू र वित्तीय कारोबारहरूलाई व्यवस्थित गर्ने उद्देश्यले केन्द्रीय बैंकको स्थापना गरिएको हुन्छ। त्यसलाई केन्द्रीय बैंक भनिन्छ। यो केन्द्रीय बैंक चाहिँ सबै देशहरूमा रहेको हुन्छ। यसलाई चाहिँ नेपालमा चाहिँ राष्ट्र बैंकको नामले चिनिन्छ। नेपाल राष्ट्र बैंकको नामले चिनिन्छ। यसको स्थापना 2013 सालमा भएको हो। 2013 सालमा यसको स्थापना भएको हो। नेपालभित्र रहेका वाणिज्य बैंकहरूको तथा वित्तीय संस्थाहरू राष्ट्र बैंकको अनुमति, निर्देशन, नियम र नियन्त्रणमा सञ्चालित हुन्छन्।
वाणिज्य बैङ्क। निक्षेप सङ्कलन गर्ने, कर्जा प्रवाह गर्ने र त्यसबाट मुनाफा आर्जन गर्ने उद्देश्य भएको बैङ्कलाई वाणिज्य बैङ्क भनिन्छ। वाणिज्य बैङ्क चाहिँ जनतासँग रहेको रकमलाई सङ्कलन गर्ने र त्यसमा चाहिँ कर्जा प्रवाह गर्ने, त्यसबाट मुनाफा आर्जन गर्ने उद्देश्य भएको बैङ्कलाई चाहिँ वाणिज्य बैङ्क भनिन्छ। यसको स्थापना, वाणिज्य बैङ्कको स्थापना विक्रम सम्वत 1994 सालमा नेपाल बैङ्क लिमिटेडको नाममा यसको पहिलोचोटि नेपालमा पहिलो वाणिज्य बैङ्क हो। यसको स्थापना विक्रम सम्वत 1994 सालमा नेपाल बैङ्क लिमिटेडको नाममा भएको। यसको कुल सङ्ख्या चाहिँ 28वटा रहेको छ र यसलाई चाहिँ क वर्गको उपनाम दिएको छ। क वर्ग भनेर यसलाई चाहिँ चिनिन्छ वाणिज्य बैङ्कलाई। विकास बैङ्क केन्द्रीय बैङ्कको अनुमतिमा औद्योगिक तथा कृषि क्षेत्रको विकासका निम्ति स्थापना भएको बैङ्कलाई विकास बैङ्क भनिन्छ। केन्द्रीय बैङ्कको अनुमतिमा औद्योगिक तथा कृषि क्षेत्रको विकासका निम्ति स्थापना भएको बैङ्कलाई विकास बैङ्क भनिन्छ। यसको सङ्ख्या नेपालभर 36वटा रहेको छ। विकास बैङ्क चाहिँ नेपालमा 36वटा रहेको छ। यस नेपालमा निजी क्षेत्रबाट सञ्चालित विकास बैङ्कहरू ख वर्गको वित्तीय संस्थाका रूपमा 36वटा रहेका छन्। अर्को रहेको छ अब 3 नम्बरमा, अब अर्को रहेको छ 4 नम्बरमा वित्तीय कम्पनीहरू। रकम बचत गर्ने, उत्पादनशील क्षेत्रमा लगानी गर्ने मुख्य उद्देश्य भएको बैङ्कलाई वा कम्पनीहरूलाई वित्तीय कम्पनीहरू भनिन्छ। यसलाई चाहिँ ग वर्गको वित्तीय संस्थाको मान्यता प्रदान गरिएको छ। यस्ता कम्पनीहरूको सङ्ख्या 25वटा रहेको छ। नेपालमा यी सबै कम्पनीहरू निजी क्षेत्रबाट सञ्चालित छन्। लघुवित्त संस्थाहरू। नेपाल राष्ट्र बैङ्कले लघुवित्तीय संस्थाहरू घ वर्गका वित्तीय संस्थाको मान्यता प्रदान गरेको छ। यसको मुख्य उद्देश्य चाहिँ रकम बचत गर्ने रहेको छ। यस्ता कम्पनीहरू चाहिँ नेपालभर 64वटा रहेका छन्। यी सबै कम्पनीहरू निजी क्षेत्रबाट सञ्चालित छन्। अब अर्को छ केन्द्रीय बैङ्कका कार्यहरू। केन्द्रीय बैङ्कको स्थापना चाहिँ नेपालको सन्दर्भमा नेपाल राष्ट्र बैङ्क ऐन 2012 अन्तर्गत विक्रम सम्वत 2013 वैशाख 14 गते केन्द्रीय बैङ्कका रूपमा नेपाल राष्ट्र बैङ्कको स्थापना भएको हो। भेरा स्मिथका अनुसार केन्द्रीय बैङ्क त्यो बैङ्किङ व्यवस्था हो जसमा नोट जारी गर्ने वा बैङ्किङ प्रणालीको एकाधिकार कुनै एउटा बैङ्कलाई हुन्छ। केन्द्रीय बैङ्क भनेको देशको केन्द्रीय मौद्रिक संस्था जसले अर्थतन्त्रमा मुद्रा र साख नियन्त्रण गर्नुको साथै आर्थिक विकास तथा सरकारको आर्थिक सल्लाहकारका रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यसका मुख्य कार्यहरू चाहिँ मुख्य कार्यहरूको एकमा रहेको छ नोट निष्कासन। यसको मुख्य कार्य भनेको चाहिँ नोट निष्कासन गर्नु हो। हाल यसले 5, रु 5, 10, रु 20, 50, 100, रु 500, रु 1000 का नोटहरू निकालेको छ। अनि बैङ्कहरूको बैङ्क, यो चाहिँ बैङ्कहरूको बैङ्क हो किनकि यसले चाहिँ यही केन्द्रीय बैङ्कलाई सबै बैङ्क तथा वित्तीय संस्थाहरूको पनि बैङ्क भनिएको किनकि यसले चाहिँ सबै यसको अनुमति बिना खुल्न पाउँदैनन्। यसको अनुमति लिएर मात्र नेपालमा बैङ्कहरू खुलेको छ। अनि केन्द्रीय बैङ्कले तिनलाई आवश्यक परेको आवश्यकता हेरी शाखा खोल्न अनुमति दिने, आर्थिक कारोबार गर्न अनुमति दिने, आवश्यकता अनुसार ऋण सहयोग गर्ने र तिनीहरूको निक्षेप स्वीकार गर्ने जस्ता कार्यहरू गर्दछ। त्यसैले यसलाई चाहिँ बैङ्कहरूको बैङ्क भनिएको हो। अर्को छ अन्तिम ऋणदाता। यसले चाहिँ वाणिज्य बैङ्कहरूको अन्तिम ऋणदाताको रूपमा केन्द्रीय बैङ्कलाई मानिन्छ। वाणिज्य बैङ्कहरूले आफ्नो नगदको केही हिस्सा केन्द्रीय बैङ्कमा अनिवार्य रूपमा जम्मा गर्नुपर्दछ। चाहिँ बैङ्कले आफ्ना स्रोतहरूबाट मात्रै समस्याको समाधान गर्न नसकेमा अन्तिम विकल्पका रूपमा केन्द्रीय बैङ्कबाट ऋण सहायता लिएर समस्याको समाधान गर्छन्। त्यसैले यसलाई अन्तिम ऋणदाता पनि भनिन्छ। अर्को रहेको छ साख नियन्त्रण। यसले चाहिँ साखको नियन्त्रण गर्दछ
साखको नियन्त्रण गर्दछ। अनि अर्को रहेको छ सरकारको सल्लाहकार। यो चाहिँ सरकारको सल्लाहकार, प्रतिनिधि र बैङ्कर हो। यसले चाहिँ सरकारबाट के मौद्रिक नीति कसरी बनाउने, अनि वित्तीय नीति कसरी बनाउने, औद्योगिक नीति एवं वाणिज्य नीति तर्जुमा गर्नका लागि आवश्यक सल्लाह र सुझाव सरकारलाई दिने हुनाले यसलाई चाहिँ सरकारको सल्लाहकारको रूपमा लिइन्छ। त्यस्तै प्रतिनिधि र बैङ्कर, यो चाहिँ प्रतिनिधि र बैङ्करका रूपमा पनि यसलाई यसलाई मानिने गरिन्छ। वाणिज्य बैङ्कका कार्यहरू, यसको प्राथमिक कार्यहरू चाहिँ निक्षेप स्वीकार गर्नु हो। यसले चाहिँ जनतासँग भएको निक्षेपलाई स्वीकार गर्दछ। अनि अर्को रहेको छ निक्षेप स्वीकार गर्न चाहिँ यसले 3वटा खाताहरूको व्यवस्था गरेको छ। त्यसमा पहिलो खाता रहेको छ मुद्दती खाता, दोस्रोमा चाहिँ बचत खाता, तेस्रोमा चल्ती खाता। अनि मुद्दती खाता भनेको के हो त? निश्चित अवधिका लागि रकम झिक्न नमिल्ने गरी खोलिएको खातालाई मुद्दती खाता भनिन्छ। निश्चित अवधिका लागि रकम झिक्न नमिल्ने गरी खोलिएको खातालाई मुद्दती खाता भनिन्छ। यसमा चाहिँ राम्रो ब्याज बैङ्कले हामीलाई प्रदान गर्दछ। बचत खाता, अर्को रहेको छ बचत खाता। एउटा निश्चित सीमाभित्र रहेर मात्र रकम झिक्ने व्यवस्था गरिएको हुन्छ। त्यस्तो खातालाई बचत खाता भनिन्छ। यसले चाहिँ जनतालाई वा बैङ्कमा बचत गरेको रकममा चाहिँ यसले थोरै ब्याज प्रदान गर्दछ। चल्ती खाता, एकै दिनमा जतिसुकै पटक पनि पैसा राख्न र झिक्न सकिने खातालाई चल्ती खाता भनिन्छ। चल्ती खातामा चाहिँ कुनै बैङ्कले जनताबाट उल्टै चल्ती खातामा पैसा राख्नलाई पैसा काटेको पनि हुनसक्छ। कुनै ब्याङ्कले चाहिँ थोरै रकम चाहिँ जनतालाई ब्याजको रूपमा प्रदान गरेको हुन्छ। अर्को रहेको छ अर्को प्राथमिक कार्यमा रहेको छ ऋण दिनु। ऋण पनि यसले 3 प्रकारले दिने गर्दछ। अर्को एउटा चाहिँ नगद ऋण दिन्छ, अर्को अधिविकर्षक, अर्को चाहिँ कल ऋण दिन्छ। द्वितीय कार्यहरू, यसका द्वितीय कार्यहरू चाहिँ ग्राहकका तर्फबाट बैङ्कले विभिन्न कम्पनीको सेयर तथा प्रत्याभूतिको किनबेच गर्ने गर्दछ। अनि अर्को रहेको छ बैङ्कले कमिसन लिएर ग्राहकको विभिन्न किसिमको भुक्तान गरिदिन्छ। अनि विदेशी मुद्रा विनिमय सम्बन्धी कार्य गर्दछ। रकम एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण गरिदिन्छ। अन्य कार्यहरू, वाणिज्य बैङ्कको अन्य कार्यहरूमा चाहिँ वाणिज्य बैङ्कको कार्यहरू अन्तर्गत अन्य कार्यहरूमा बैङ्कले आफ्ना ग्राहकको अनुरोधमा यात्रु चेक जारी गरिदिन्छ। अनि विदेशी मुद्रा सटही गरिदिन्छ। अनि बहुमूल्य धातु, गहना र कागजपत्रको सुरक्षा गरिदिन्छ। जनताको बहुमूल्य धातुहरू तथा गहना र कागजपत्रहरू सुरक्षा गरिदिन्छ। अर्को रहेको छ साखका साधनहरू। के हुन्छ? पहिला हामीले साखलाई परिभाषित गर्नुपर्दछ। साखको अर्थ विश्वास भन्ने हुन्छ। साखको ठ्याक्क हेर्नुपर्दा चाहिँ साख शब्दले विश्वास भन्ने बुझाउँछ। यसको परिभाषा कुनै व्यक्तिको त्यस्तो शक्ति हो जसका आधारमा उसले विक्रेताबाट भविष्यमा मूल्य भुक्तान गर्ने विश्वासमा वस्तु तथा सेवाहरूको प्राप्त गर्न सक्छ। यसलाई साख भनिन्छ। साख भन्नाले कुनै व्यक्तिको त्यस्तो शक्ति हो जसका आधारमा उसले विक्रेताबाट भविष्यमा मूल्य भुक्तान गर्ने विश्वासमा वस्तु तथा सेवाहरू प्राप्त गर्न सक्दछ। क्रेता र विक्रेता बीच प्रयोग हुने त्यस्तो यो चाहिँ साख चाहिँ क्रेता र विक्रेता बीच प्रयोग हुने त्यस्तो आधिकारिक पत्र हो जसले पारस्परिक विश्वसनीयताका आधारमा मुद्राको सट्टामा प्रयोग भई विनिमयको मद्दत गर्दछ। यसलाई साखका साधनहरू भनिन्छ। साखका साधनहरू भनेको के हो त? क्रेता र विक्रेता बीच प्रयोग हुने त्यस्तो आधिकारिक पत्र हो जसले पारस्परिक विश्वसनीयताका आधारमा मुद्राको सट्टामा प्रयोग भई विनिमयको मद्दत गर्दछ। त्यसलाई साखका साधनहरू भनिन्छ। साखका साधनहरूमा एकमा रहेको छ चेक। चेक भनेको के हो त? कुनै पनि व्यक्तिले बैङ्कमा रकम जम्मा गरिसकेपछि उक्त रकम निकाल्न प्रयोग गरिने विनिमयको साधनलाई चेक भनिन्छ। कुनै पनि
बैंकमा कुनै पनि व्यक्तिले बैंकमा रकम जम्मा गरिसकेपछि उक्त रकम निकाल्न प्रयोग गर्ने विनिमयको साधनलाई चेक भनिन्छ। चेकमा पहिलो नम्बरमा चेक छ। दोस्रो नम्बरमा चाहिँ साखा साधनहरूमा दोस्रो नम्बरमा प्रतिज्ञापत्र रहेको छ। तोकिएको मितिमा उक्त पत्रमा लेखिएको कुनै खास व्यक्तिलाई बिना शर्त तोकेको रकम दिनु भनी कबुल गरी दस्तखत गरी दिएको लिखितलाई प्रतिज्ञापत्र भनिन्छ। अर्को रहेको छ साखा साधनहरूमा विनिमय पत्र रहेको छ। तोकिएको मितिमा सो पत्रमा लेखिएको कुनै खास व्यक्तिलाई बिना शर्त उल्लिखित रकम दिनु भनी कुनै एक व्यक्तिले अर्को व्यक्तिलाई निर्देशन गरी दस्तखत गरिदिएको लिखतलाई विनिमय पत्र भनिन्छ। बैंक ड्राफ्ट धेरै टाढाका व्यक्ति तथा संस्था अथवा व्यापारिक पार्टीलाई लेनदेन कारोबार गर्न बैंक ड्राफ्ट प्रयोग गरिन्छ। अब चाहिँ हामीले साखा साधनहरूको बारेमा साखा साधनहरू के हो भनेर जानिसकेका छौँ र अध्ययन गरिसकेका छौँ। यसपछि हामीले चाहिँ साखा साधनहरूको महत्त्वको बारेमा अध्ययन गर्दैछौँ। यसको चाहिँ साखा साधनहरूको महत्त्वमा चाहिँ धातुहरूको प्रयोगमा किफायत यो भनेको चाहिँ साखा साधनहरूको व्यापक प्रयोग गर्दा मुद्राका रूपमा प्रयोग हुने बहुमूल्य धातुहरूको प्रयोगमा कमी आउँछ। फलस्वरूप धातुको किफायत हुन्छ अनि रकमको सुरक्षित लेनदेन तथा ओसार पसार। यसले चाहिँ साखा साधनहरूको प्रयोग गरेपछि चाहिँ साखा साधनहरूको महत्त्व के छ भने रकमको सुरक्षित लेनदेन तथा ओसार पसार हुन्छ। बचत र बैंकिङ सेवालाई प्रोत्साहन गर्दछ। यो साखा साधनहरूको प्रयोग गरेपछि चाहिँ बचत र बैंकिङ सेवालाई प्रोत्साहन गर्दछ, आर्थिक उन्नतिमा सहयोग गर्दछ। यसले चाहिँ देशमा उद्योग धन्दा खोल्न तथा व्यावसायिक कार्य गर्न पुँजीको आवश्यकता पर्दछ। पुँजीको खाँचो परेको बेला व्यापारीहरूले साखा साधनहरू मार्फत बैंकहरूबाट उधारो लिएर पुँजी प्राप्त गरी विभिन्न उद्योग व्यवसायमा लगानी गर्छन्। यसले गर्दा चाहिँ देशको उत्पादन र आर्थिक उन्नति गर्न मद्दत मिल्दछ। त्यसैले यसलाई चाहिँ आर्थिक उन्नतिमा सहयोग चाहिँ यसको महत्त्वमा लिएको छ। अर्को रहेको छ व्यापार व्यवसायको उन्नति। अर्को नम्बरमा रहेको छ व्यापार व्यवसायमा उन्नति। अब हामीले अहिले चाहिँ यतिसम्म मुद्राको बारेमा यति पढ्यौँ, मुद्रा बैंकहरूको बारेमा यति पढ्यौँ। अब हामीले अर्को भिडियोमा मुद्रा बजारको बारेमा अध्ययन, मुद्रा बजार अनि पुँजी बजार, गैर बैंकिङ वित्तीय संस्थाहरू, बिमा र बिमा संस्थानहरू अनि बिमाका प्रकारहरूको बारेमा अध्ययन गर्ने नै छौँ। धन्यवाद। इकाइ 4 अर्थशास्त्र कक्षा 10 को इकाइ 4 अन्तर्गत मुद्रा बैंकिङ तथा गैर बैंकिङ वित्तीय संस्था रहेको छ। यसमा चाहिँ हामीले आज मुद्राको बारेमा पढ्नेछौँ र बैंकिङ तथा गैर बैंकिङ वित्तीय संस्था हामीले नेक्स्ट भिडियोमा अध्ययन गर्नेछौँ। वस्तु विनिमय प्रणाली। मुद्राको अनुपस्थितिमा वस्तुसँग वस्तु साटेर एकअर्काका आवश्यकता पूरा गर्ने प्रयत्नलाई वस्तु विनिमय भनिन्छ। मुद्राको अनुपस्थितिमा, मुद्रा नहुँदा एउटा वस्तुसँग अर्को वस्तु साटेर मानिसको आवश्यकता, अब तपाईसँग नभएको वस्तु मैले दिने र मसँग नभएको वस्तु तपाईले दिने, यिनी यसरी वस्तुसँग वस्तु साटेर आफ्नो आवश्यकता पूरा गर्ने प्रयत्नलाई वस्तु विनिमय प्रणाली भनिन्छ। वस्तु विनिमय प्रणालीका कठिनाइहरू। आवश्यकताको दोहोरो संयोगको अभाव। सधैँ सबै मानिसलाई आफूसँग भएको वस्तुको आवश्यकता पर्छ भन्ने हुँदैन। जस्तै हामी बिरामी भयौँ, अब हामी अस्पतालमा गयौँ भने हामीलाई त्यो वस्तु मुद्रा दिने भने यति नै दिने हो भन्ने थाहा हुन्छ भने यति मुद्रा माग्यो भने, जस्तै हामीले वस्तु दिन खोज्यौँ भने कति वस्तु दिने त, वा उसलाई हामीसँग भएको वस्तुको उसलाई आवश्यकता परेको छ कि छैन, हो त्यो नमिल्न सक्छ। यसलाई नै आवश्यकताको दोहोरो संयोगको अभाव भनिन्छ। मूल्यको साझा मापदण्डको अभाव। सबै वस्तु छन्
सबै वस्तुसँग सबै वस्तु उति नै सेवा प्रदान गर्ने र त्यसको गुणस्तर बराबर हुन सक्दैन। सबै वस्तुसँग सबै वस्तु उति नै सेवा प्रदान गर्ने र त्यसको गुणस्तर बराबर हुन सक्दैन। 3 मा वस्तु विभक्तिकरणमा कठिनाइ। कुनै व्यक्तिलाई काममा लगाई उक्त व्यक्तिलाई आफूसँग भएको वस्तु दिँदा त्यसमा कति वस्तु दिने भन्ने कठिनाइ हुन्छ। जस्तै कुनै व्यक्तिले एउटा घरमा एक दिनभरि काम गर्यो र उसलाई दिनलाई मुद्रा थिएन। अब उसलाई दिँदाखेरि त्यो साउको घर चाहिँ बाख्रा मात्रै थियो। अब एक दिनको लागि त्यो बाख्रा दिन साउले मानेन र उसले के पाउने त? यसरी वस्तु विभक्तिकरणको कठिनाइ हुन्छ। कुनै व्यक्तिलाई काममा लगाई उक्त व्यक्तिलाई आफूसँग भएको वस्तु दिँदा त्यसमा कति वस्तु दिने भन्ने कठिनाइ हुन्छ। कठिनाइ सिर्जना हुन जान्छ। यसलाई वस्तु विभक्तिकरणको कठिनाइ भनिन्छ। मूल्य सञ्चयको अभाव। भावी समयका निम्ति वा विविध अवस्थाका वा समस्याका निम्ति सञ्चय गर्न नसक्नु। अब हामीले अहिले त बिरामी हुने बित्तिकै आफूले राखेको बैंकको पैसा निकालेर उपचार गर्न सक्यौँ। तर त्यति बेला मूल्य सञ्चयको अभाव थियो। बैंक पनि थिएन र बैंकमा राख्नलाई मुद्रा पनि थिएन। मुद्रा नहुँदा वस्तु सञ्चय गर्ने कुरा त हुँदैन। अब कुनै पनि वस्तु त्यति बेला चाहिँ धेरै जसो जीवित हुन्थ्यो। जीवित वस्तुहरू दिएर यसको वस्तु विनिमय प्रणाली गरिन्थ्यो र मकै, गहुँ, धानहरू पनि धेरै वर्षपछि बिग्रेर जाने समस्या हुन्छ। यसरी त्यही पनि त्यो सामानहरू सुरक्षण गर्न गाह्रो पर्छ। मूल्य चाहिँ सञ्चय गर्न मुद्रा चाहिँ सञ्चय गर्न अभाव हुन्छ। मुद्रा चाहिँ सञ्चय गर्न मिल्दैन। त्यसैले मूल्य सञ्चयको अभाव थियो। मूल्य हस्तान्तरणमा कठिनाइ। यो हस्तान्तरण हो है। मूल्य हस्तान्तरणमा कठिनाइ। अब मूल्य हस्तान्तरणमा कठिनाइ त भइगयो। एउटा व्यक्तिबाट अर्को व्यक्तिलाई पैसा हस्तान्तरण गर्न कठिनाइ हुन्थ्यो। मूल्य हस्तान्तरण गर्न कठिनाइ हुन्थ्यो। मुद्राको विकास मानव सभ्यताको विकास क्रमसँगै भएको मानिन्छ। पशुपालन युगमा घरेलु जनावरलाई मुद्राको रूपमा प्रयोग गरियो। जङ्गली युगमा जनावरका अङ्गहरूलाई मुद्राको रूपमा प्रयोग गरियो। कृषि युगमा अन्नबालीलाई मुद्राको रूपमा प्रयोग गरियो। आधुनिक युगमा धातु मुद्रा बजारमा आयो वा धातु मुद्रा प्रयोग गरियो। मुद्राको अर्थ बजारमा हरेक वस्तु वा सेवा खरिद बिक्री गर्न सबैले सहजै स्वीकार गर्ने क्रयशक्ति सुनिश्चित गर्ने कुनै पनि चिजलाई मुद्रा भनिन्छ। बजारमा हरेक वस्तु तथा सेवा खरिद बिक्री गर्न सबैले सहजै स्वीकार गर्ने र क्रयशक्ति सुनिश्चित गर्ने कुनै पनि चिजलाई मुद्रा भनिन्छ। अर्थशास्त्रीको भाषामा विनिमयको कार्य सञ्चालन गर्न कानुनी रूपमा सरकारद्वारा मुद्रा भनी घोषणा भएको वस्तुलाई मुद्रा भनिन्छ। विनिमयको कार्य सञ्चालन गर्न कानुनी रूपमा सरकारद्वारा मुद्रा भनी घोषणा गरिएको कानुनले यो मुद्रा हो है भनेर घोषणा गरेपछि त्यस वस्तुलाई मुद्रा भनियो। मुद्रा सम्बन्धी अर्थशास्त्रीहरूका परिभाषा अनुसार फ्रेडरिक बेनहम अनुसार मुद्रालाई सर्वस्वीकार्य क्रयशक्तिका रूपमा परिभाषित गरिन्छ जसलाई वस्तु वा सेवा विनिमयका लागि स्वीकार गर्न प्रत्येक व्यक्ति तयार हुन्छ। फ्रेडरिक बेनहमले भनेका छन् कि मुद्रालाई सर्वस्वीकार्य सबैले स्वीकार्ने क्रयशक्तिका रूपमा परिभाषित गरिन्छ। सबैले स्वीकार्ने र त्यसमा चाहिँ किन्ने कुनै पनि वस्तु किन्ने क्षमता भएको भनेर परिभाषित गर्न सकिन्छ भनेका छन् वा गरिन्छ भनेका छन्। जसलाई वस्तु वा सेवा विनिमयका लागि स्वीकार गर्न प्रत्येक व्यक्ति तयार हुन्छ भनेका छन्। CR काउथरका अनुसार विनिमयको माध्यमको रूपमा स्वीकार्य हुनुको साथै
मूल्यको मापन तथा सञ्चय गर्ने कुनै पनि वस्तुलाई मुद्रा भनिन्छ। जर्ज फ्रेडरिच न्याप अनुसार राज्यले मुद्रा भनी घोषणा गरिएको कुनै पनि चिजलाई मुद्रा भनिन्छ। अब कुनै पनि राज्यले यो चिज चाहिँ वा यो वस्तु मुद्रा हो है भनेर घोषणा गरेको चिज चाहिँ मुद्रा हो। यो चाहिँ जर्ज फ्रेडरिच न्यापले भनेका हुन्। मुद्राका प्रकारहरूलाई मुद्राका स्वरूप पनि भनिन्छ। समग्रमा मुद्रालाई दुई खण्डमा विभाजन गर्न सकिन्छ, साधारण मुद्रा र पत्र मुद्रा। साधारण मुद्रा र पत्र मुद्रा। साधारण मुद्रा अन्तर्गत वस्तु मुद्रा र पत्र मुद्राहरू पर्दछन्। यसमा पनि वस्तु मुद्रा र दुई खण्डमा समग्रमा मुद्रालाई दुई खण्डमा विभाजन गर्न सकिन्छ। यसमा चाहिँ एउटा साधारण मुद्रा हो, बैंक मुद्रा वा शाक मुद्रा हो। अर्को मैले अघि भनेको थिएँ कि पत्र मुद्रा चाहिँ साधारण मुद्राभित्र पर्ने एउटा मुद्रा आइछ। यस साधारण मुद्रालाई पनि दुई भागमा व्याख्या गरिएको छ र ती दुईलाई पनि फेरि दुई भागमा व्याख्या गरिएको छ। अब हामीले पछि पढ्ने नै छौँ, त्यो अहिले पढ्ने छौँ। साधारण मुद्रा अन्तर्गत वस्तु मुद्रा र पत्र मुद्राहरू पर्दछन्। यी मुद्राका प्रकारहरू यस प्रकार छन्। वस्तु मुद्राको रूपमा प्रयोग गरिएका वस्तुलाई वस्तु मुद्रा भनिन्छ। कुनै पनि वस्तु मुद्राको रूपमा प्रयोग गरिएको छ भने त्यसलाई वस्तु मुद्रा भनिन्छ। धातुबाट बनेका सिक्कालाई धातु मुद्रा भनिन्छ। यो दुई प्रकारको हुन्छ। पारमाणविक मुद्रा सुन र चाँदी वा दुवैको मिश्रणबाट बनेको निश्चित मापन र तौल भएको मुद्रालाई पारमाणविक मुद्रा भनिन्छ। यस्तो मुद्राको अङ्कित मूल्य र आन्तरिक मूल्य बराबर हुन्छ। साङ्केतिक मुद्रा कमसल धातुबाट बनेका सिक्काहरूलाई साङ्केतिक मुद्रा भनिन्छ। कमसल धातुबाट बनेका सिक्काहरूलाई साङ्केतिक मुद्रा भनिन्छ। यस्तो मुद्राको अङ्कित मूल्यको तुलनामा आन्तरिक मूल्यभन्दा बढी हुन्छ। अब अङ्कित मूल्य चाहिँ त्यहाँ चाहिँ कति रुपियाँ हो त यो भनेर लेखेको मूल्यलाई अङ्कित मूल्य भनिन्छ र त्यो धातुलाई कति पर्छ त्यसलाई चाहिँ आन्तरिक मूल्य भनिन्छ। अब आन्तरिक मूल्यभन्दा मूल्यको अङ्कित मूल्य भनेको कति तोकेको छ त त्यसलाई हो, त्यो मूल्य चाहिँ बढी हुन्छ। कमसल धातुबाट बनेका सिक्काहरूलाई त्यसको मूल्य चाहिँ कमसल धातु किन्न कति पर्छ त्योभन्दा बढी लागिएको हुन्छ। पत्र मुद्रा कागजबाट बनेको मुद्रालाई पत्र मुद्रा भनिन्छ। पत्र मुद्राको प्रचलन 1954बाट चीनबाट सुरु भएको हो। पत्र मुद्रा 100% वा आधा प्रतिशत सुन वा चाँदी धितो राखेर वा सुरक्षण राखेर मात्र निष्कासन गर्न सकिन्छ। यो मुद्रा दुई प्रकारका हुन्छन्। पत्र मुद्रालाई नि दुई भागमा विभाजन गरिएको छ। साधारण मुद्रालाई वस्तु मुद्रा र पत्र मुद्रामा विभाजन गरियो। साधारण मुद्रालाई वस्तु मुद्रा, धातु मुद्रा र पत्र मुद्रामा विभाजन गरियो। पत्र मुद्रालाई पनि दुई भागमा विभाजन गरिएको छ। ती के हुन् त? परिवर्तित पत्र मुद्रा र अपरिवर्तनीय पत्र मुद्रा। परिवर्तित पत्र मुद्रा सरकार वा राष्ट्र बैंकले सञ्चित कोषबाट 100% सुन वा चाँदी धितो वा सुरक्षण राखेर निष्कासन गरेको मुद्रालाई परिवर्तित पत्र मुद्रा भनिन्छ। सरकार वा राष्ट्र बैंकले सञ्चित कोषबाट 100% वा चाँदी धितो वा सुरक्षण राखेर निष्कासन गरेको मुद्रालाई परिवर्तित मुद्रा भनिन्छ। अपरिवर्तनीय वा अपरिवर्तित पत्र मुद्रा
सरकार वा केन्द्रीय बैंकले सुन चाँदीको 100% सुरक्षा नराखी निष्कासन गरी प्रचलनमा ल्याएको मुद्रालाई अपरिवर्तनीय वा अपरिवर्तीय पत्र मुद्रा भनिन्छ। यसमा अन्तर्निहित मूल्यभन्दा धेरै गुणा अधिक हुन्छ। अन्तर्निहित मूल्यभन्दा अङ्कित मूल्य धेरै गुणा वा धेरै अधिक हुन्छ। बैंक मुद्रा वा शाख मुद्रा, यो चाहिँ मुद्राका प्रकारहरूमा 2 नम्बरमा पर्दछ। 1 नम्बरको भयो साधारण मुद्रा, यो चाहिँ बैंक वा शाख मुद्रा चाहिँ 2 नम्बरको हो। पत्र मुद्राको पूर्ण प्रतिनिधित्व हुने गरी प्रयोगमा आएका मुद्रालाई शाख मुद्रा भनिन्छ। अब चाहिँ पत्र मुद्राको पूर्ण प्रतिनिधित्व हुने गरी प्रयोगमा आएको मुद्रालाई शाख मुद्रा भनिन्छ। यसका कार्यहरू, प्राथमिक कार्यहरू, मुद्राको प्राथमिक कार्य भन्नाले विनिमयको माध्यम र मूल्यको साझा मापकका रूपमा कार्य गर्ने भन्ने बुझिन्छ। विनिमयको माध्यम, मूल्यको मापक, यसको चाहिँ विनिमयको माध्यम चाहिँ प्राथमिक कार्यभित्र विनिमयको माध्यम र मूल्यको मापक पर्दछ। अर्को रहेको छ द्वितीय कार्य, त्यसमा चाहिँ मूल्यको सञ्चय, मूल्यको हस्तान्तरण, भावी भुक्तानीको मापदण्ड पर्दछ। यसमा चाहिँ भावी भुक्तानीको मापदण्ड पर्दछ। अन्य कार्यहरू, सरी यो गएको चाहिँ मिस्टेक छ, यो केही पनि होइन है। अन्य कार्यहरू, सम्पत्तिमा एकरूपता र तरलता, शाख सिर्जना र ऋणीको आधार, गमा छ राष्ट्रिय आम्दानीको बाँडफाँड, सीमान्त उपयोगिता र उत्पादकताको मापक। हामीले आज मुद्राको बारेमा वस्तु विनिमय प्रणाली पढियो, मुद्रा पढियो, मुद्राको अर्थ पढियो, मुद्रा सम्बन्धी अर्थशास्त्रीहरूको परिभाषा पढियो, मुद्राका प्रकारहरू पढियो। त्यसमा चाहिँ साधारण मुद्रा पढियो, अनि त्यसपछि बैंक मुद्रा पढियो। साधारण मुद्राभित्र वस्तु मुद्रा, धातु मुद्रा र पत्र मुद्रा पर्दछन्। वस्तु मुद्रालाई चाहिँ हामीले विभाजन गरिएको छैन। धातु मुद्रालाई चाहिँ पारमाणविक मुद्रा र साङ्केतिक मुद्रा भनी विभाजन गरिएको छ। पत्र मुद्रालाई पनि हामीले 2 भागमा विभाजन गरिएको छ, परिवर्तित पत्र मुद्रा र अपरिवर्तित पत्र मुद्रा, अपरिवर्तनीय पत्र मुद्रा। अनि बैंक मुद्रा र शाख मुद्रा को चाहिँ हामीले यसको प्राथमिक कार्य पढियो, द्वितीय कार्य पढियो र अन्य कार्यहरू पनि पढियो। यसपछि म तपाईहरुलाई अर्को भिडियोमा बैंकको बारेमा यही लेसनमा रहेर बैंकको बारेमा बैंकको वर्गीकरण, वित्तीय बजार, मूल्य बजार, पुँजी बजार, केन्द्रीय बैंक, अनि चाहिँ वाणिज्य बैंक लगायत वाणिज्य बैंकका कार्यहरू, शाखका साधनहरू, शाखको अर्थ, शाखका साधनहरूमा चाहिँ चेक, विनिमय पत्र, बैंक ड्राफ्ट पर्दछन्। अनि शाखका साधनहरूको महत्त्व, यसको बारेमा मैले अर्को भिडियोमा पूरा रूपमा व्याख्या गर्नेछु। हस्त, धन्यवाद।